प्रसाद पौडेलको जुन निधनको प्रकरण छ यस बारेमा के भइरहेको छ प्रहरी प्रशासनमा तपाईँहरूले के कसरी जोड दिनुभयो यस बारेमा भन्नुहोस्। नेपाली कंग्रेसका पूर्व कोषाध्यक्ष एवं वर्तमान महासचिवका सदस्य सफल व्यवसायी हाम्रा सहृदय मित्र आदरणीय शङ्कर प्रसाद पौडेलजीले हिजो करिब 6 बजेको समयमा आफूले 9 पेजको नोटसहित आफूले आफूलाई नै अन्त्य गर्नुभएको छ, जसबाट हिजो राति 1 बजे हामीले त्यो शवलाई सबै प्रहरी प्रक्रिया अनुसार लिएर आएर त्यसलाई भरतपुर अस्पतालको हस्पिटलमा सुरक्षित गर्ने काम गरेका छौँ भने अहिले बिहान कानुन व्यवसायीहरू, परिवारका सदस्यहरू र पार्टीसँग जोडिनु भएका साथीहरू सहित रेस्ट रोडलाई माइनोरिटी हामीले स्टडी गऱ्यौँ। त्यो माइनोरिटी स्टडी गर्दै गर्दा त्यसमा जे कुराहरू उल्लेख गरिएका छन् ती कुराहरूलाई परिवारको सदस्यको तर्फबाट निवेदन लेखेर कानुनी प्रक्रियामा अगाडि बढाउनका लागि जिल्ला प्रहरी कार्यालय चितवनमा हामीले मुद्दा दर्ता गराएका छौँ भने नेपाली कंग्रेस जिल्ला कार्य समिति चितवनले सबै कुराहरूलाई समावेश गरेर यो घटना कसरी भयो र कुन लक्ष्यका लागि भएको थियो र यो दुरुत्साहन कुन ढङ्गबाट भयो त्यसलाई कडाभन्दा कडा कारवाही गर्नका निमित्त नेपाली कंग्रेस जिल्ला कार्य समिति चितवनबाट विज्ञप्ति जारी गर्ने काम पनि हामीले गरिसकेका छौँ। यहाँ उजुरी चाहिँ के कसरी चाहिँ तपाईँहरूले हाल्नुभयो? अब उजुरीमा कतिपय कुराहरू यस्तो गोपनीयको कुराहरू भएको कारणले गर्दा मैले सबै कुरालाई ओपन गर्न भन्न सकिनँ, तर उहाँले आफूले आफूलाई समाप्त गर्ने समयभन्दा अगाडि लेखेका कुराहरूमा के राख्नुभएको थियो र उहाँले जे कुरालाई जोड्नुभएको थियो ती कुराहरूलाई नै कतिपय हाम्रो आशंकाभित्रकै कुराहरू छन्, तथापि केही आन्तरिक कुराहरू पनि छन्, ती सबै कुराहरूलाई कानुन व्यवसायीको सहयोगमा हामीले कानुनी प्रक्रियामा अगाडि बढाइसकेका छौँ र भर्खरै जिल्ला प्रहरी कार्यालयका प्रमुखले हामीलाई दिएको जानकारी अनुसार त्यसमा जोडिएका व्यक्तिहरूलाई छिटोभन्दा छिटो नियन्त्रण लिनका लागि चितवन मात्र होइन काठमाडौँ र पोखरामा समेत रहेको कारणले गर्दा त्यहाँ समेत प्रहरी निकायबाट परिचालन गरेर छिटोभन्दा छिटो उहाँहरूलाई नियन्त्रणमा लिने र हामी त्यसको तुरन्त तपाईँहरूलाई जानकारी गराउने कुराको विश्वास हामीलाई दिनुभयो। मुख्य कुराहरू किनभने यो कानुनी प्रक्रियामा गएको कारणले गर्दा त्यसमाथि पनि हामीले नै त्यसलाई एउटा उजुरीको रूपमा नै जिल्ला प्रहरी कार्यालयमा त्यसभित्र भएका मेजर कुराहरूलाई मैले मिडियामा बाहिर ल्याउँदै जति कुरा पता होला, तर के छ भने कारोबारलाई विशेष गरी उहाँ जोडिएका सङ्घ संस्थाहरू अनमोल फुड्स लगायतका सङ्घ संस्थाहरूमा कारोबार गर्ने क्रममा त्यहाँ भएका उतार चढावका विषयवस्तुहरूलाई र त्यसमा जोडिएका व्यक्तिहरूले जुन किसिमका गतिविधिहरू गरे त्यसलाई सन्तुलनमा राख्नका निमित्त मलाई अत्यन्त कठिन भयो, त्यसले गर्दा यी व्यक्तिहरूका कारणले गर्दा म यो बिन्दुमा आइपुगेँ जसको कारणले गर्दा मैले आफूलाई समाप्त गर्दैछु भन्ने कुरालाई उहाँले विशेष गरी जोड दिनुभएको छ। आत्महत्या दुरुत्थानको मुद्दा अगाडि बढ्नुभएको पार्टीले के गर्छ? पार्टीगत रूपमा हामी सफल गर्दैछौँ, भर्खर हामीले मुद्दा दर्ता गरेका छौँ, परिवारको सदस्यको तर्फबाट मुद्दा दर्ता गरेर अगाडि बढिसकेको छ, पार्टीले एउटा पहिलो चरणको विज्ञप्ति प्रकाशन गर्नेको हामीले सकिसकेका छौँ र बाँकी यसलाई स्टडी गर्ने, अध्ययन गर्ने र यो परिस्थिति कसरी गर्ने भन्ने बारेमा पार्टीका सिनियर साथीहरूको बीचको सूक्ष्म छलफलबाट जे निष्कर्ष आउँछ त्यसमा